brought to you by Live On, the evening show at 6. Welcome, welcome, welcome. Namaste. Good evening, everyone. I was waiting for the light to go on. So, welcome to Live On, the evening show at 6. I'm your host, Nishma, Himalaya Television HD Co. Yo, Ramailo Karyakram. सन्ध्याकालीन समयको यो रमाइलो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु. म फेरि आइसकेकी छु यहाँहरूको टिभी स्क्रिनमा र अहिले हामी प्रत्यक्ष प्रसारण भइरहेका छौँ. वी आर गोइङ लाइभ राइट नाउ र आज मसँग गेस्ट हुनुहुन्छ. सो आइम काइन्ड अफ भेरी एक्साइटेड. आज हामीसँग द भोइस अफ नेपालमा भर्खरै ब्याटल राउन्ड पार गरेर आउनुभएको कन्टेस्टेन्ट हुनुहुन्छ अङ्कित बस्नेत. लेट्स वेलकम हिम. वेलकम टु द शो. थ्याङ्क यू निस्मा. सो के छ हालखबर? एकदमै ठिक छ. अहिले नकआउट राउन्डको तयारीमा छु. अहिले तयारीमा हुनुहुन्छ. अहिले ब्याटल राउन्ड एकदम टफ थियो. त्यस एकदम टफ थियो. अब त्यो बल्ल बल्ल पार गरेँ. अब त्यही अब नेक्स्ट राउन्ड त अझै झन् टफ छ. त्यसको लागि एकदमै तयारीमै छ. अहिले तयारीमै हुनुहुन्छ. हजुर. सो मैले हाल खबर सोद्धाखेरि नै भोइस अफ नेपालकै कुरो आउँछ भनिसकेपछि आई क्यान नो द्याट अहिलेको हालसालमा चाहिँ हाल खबर नै भोइस अफ नेपाल हो. अहिलेको हाल खबर भन्दा नि अब सबै त्यो जुन चाहिँ प्रेसर हुँदो रहेछ नि एउटा रियालिटी सोको, त्यसले गर्दा फेरि त्यो आफ्नो हाल खबर भन्दा फेरि नि फोकस भनेको त्यो आफ्नो त्यो पर्फर्मेन्सलाई हुँदो रहेछ क्या. त्यसलाई हुँदो रहेछ. द्याट्स भेरी नाइस, वेल सेड. सो अङ्कितजी, अब भोइसकै बाट चाहिँ सुरु गर्न चाहन्छु है त, किनभने अब भोइसको भोइस अफ नेपालको कन्टेस्टेन्टको रूपमा यहाँ इन्भाइट गरेका छौँ भनेपछि आई वन्ट टु नो मोर अबाउट भोइस, यहाँको एक्सपिरियन्स होइन, कहिले कसरी होइन, यो सबै कुरो. त्यसपछि हामी यहाँको साङ्केतिक जर्नीतिर जान्छौँ है त. सो वेन डिड यु प्लान फर भोइस, भोइसमा जान्छु नै भनेर चाहिँ कहिले यहाँले डिसाइड गर्नुभयो? खास म अब कस्तो भन्दाखेरि पहिलेदेखि कहिले पनि अब त्यस्तो बाहिर खुलेर आउने आफ्नो म्युजिकलाई लिएर चाहिँ त्यो कहिले पनि थिएन होइन. इभन अब अरू कन्टेस्टेन्ट्सहरूको अब पहिल्यैदेखि उहाँको जर्नीहरू पहिल्यैदेखि थियो, अब युट्युबमा थियो, अब जस्तो मिडियाहरूमा थियो. मैले चाहिँ कहिले पनि आफूलाई त्यो आई वाज अलवेज अन्डरग्राउन्ड क्या, त्यो हिसाबले चाहिँ आई वाज अलवेज अन्डरग्राउन्ड. अनि भोइसको लागि चाहिँ कस्तो भयो भन्दाखेरि भोइसको मैले पहिला सिजन पनि हेरेको फलो गरेको थिएँ. मलाई एकदम राम्रो लागेको थियो यो फर्मेट पनि. मलाई एकदम राम्रो लाग्छ, अरूभन्दा एकदम पृथक पनि छ, रमाइलो पनि छ. अनि अनि त्यसपछि के भयो भन्दाखेरि मलाई त त्यस्तो इन्ट्रेस्ट त थिएन, तर मेरो दाइले चाहिँ एकदम फोर्स गर्नुभयो क्या मलाई. मेरो आफ्नो दाइ फेरि त्यतिखेर उहाँ भर्खर चाइनाबाट आउनुभएको थियो. अनि त्यसपछि त जा त गर्न सक्छस् के भयो त एक्सपिरियन्सको लागि पनि दे भन्नुभयो उहाँले. ल नि त ल दिउँ भनेर. अनि त्यसपछि मैले अब फेरि लास्ट डे थियो कि त्यो डिजिटल अडिसनको नि लास्ट डे थियो. अनि मैले आफ्नो त्यो 3 मिनट्सको क्लिप मैले डिजिटली अब मैले त्यो डिजिटल अडिसनमा दिएँ. अनि आई वाज नट होपिङ अब त्यो फिडब्याक आउँछ भनेर, तर आई गट अ कल फ्रम द भोइस. अनि त्यसरी नै मेरो भोइसको सुरु भयो मेरो. भनेपछि यहाँको प्लान चाहिँ थिएन? मेरो प्लान चाहिँ थिएन मेरो नट जस्ट भोइस कि अरू रियालिटी सोजमा जाने पनि प्लान थिएन. अब मेनली त कस्तो भयो भन्दाखेरि रियालिटी सो जाने मलाई त्यस्तो हुनै थिएन क्या. त्यो आई वाज अलवेज साई काइन्ड अफ गाई होइन. अनि त्यसपछि अझै त्यो कस्तो हुन्छ होला के हुन्छ होला भनेर चाहिँ अलिकति आई वाज सो स्केप्टिक अबाउट इट के. अनि अब भोइसमा गइसकेपछि चाहिँ अब मैले फर्स्टमै मैले के भनेको थिएँ भने अब मैले यो जित्न आएको होइन, भोइस मैले जित्न आएको होइन, मैले सिक्न आएको हो, मैले धेरै कुरा सिक्न आएको हो, र अहिले पनि म त्यही प्रोसेसमै छु अहिले. हजुर. ओके, द्याट्स भेरी भेरी ब्युटिफुल सेड. एकदमै राम्ररी भन्नुभयो उहाँले, जित्न भन्दा पनि बढी सिक्नलाई. एक्ज्याक्टली. बट आई स्टिल फिल लाइक अब कम्पिटिसन हो नि त, जित्नलाई नै आउने हो नि त. सो वी विल जस्ट, मैले यो कुरा चाहिँ किन भनेको भन्दाखेरि, जब तपाईँले स्टेजमा पर्फर्म गरिरहनु भएको थियो, जब अडिसन भयो ब्लाइन्ड अडिसन, अनि जब त्यहाँ पर्फर्म गरिरहनु भएको थियो त्यो बेला चाहिँ के फिलिङ्सहरू आइरहेको थियो? फर्स्टमा त नर्भसनेस, स्टेज पर्फर्मेन्सको नर्भसनेस. नर्भसनेस भनेको चाहिँ इट्स कस्तो भन्दाखेरि अब यो चाहिँ एकदम ट्रु एक्सपिरियन्स हो होइन, जसले जे भने पनि त्यो चाहिँ मेरो एक्सपिरियन्स हो होइन. कस्तो भयो भन्दाखेरि अब मेरो एक्सपिरियन्स अब त्यहाँ एउटा स्ट्रेस रुममा हामीलाई राखिन्थ्यो. अब यो यो हुन्थ्यो, सबजना जजहरू टर्न हुन्थ्यो, त्यो इन्भाइरोमेन्ट त्यस्तो हुन्थ्यो. अब ठ्याक्क त्यो स्टेजमा गइसकेपछि चाहिँ त्यो आफूले त्यो 3 मिनटमा चाहिँ आफ्नो प्रुभ गर्नुपर्ने थियो क्या. सो त्यही 3 मिनटमा चाहिँ अब मैले अब एकदमै जे होला होला भनेर एकदमै फ्रिली गाएँ. अनि लकिली डिप्स ट्रेन्ड भइदिनु भयो र म उहाँको टिममै छु अहिले. ओके. सो मलाई एउटा कुरा इन्ट्रेस्टिङ लागेको थियो यहाँको पर्फर्मेन्समा. एउटा त यु साङ इट सो ब्युटिफुली, त्यो गाना एकदमै टफ छ जस्तो लाग्छ मलाई. मेबी बिकज आइ एम समवन हु स्पिक्स भेरी फास्ट होइन, मलाई जति स्लो गीत त्यति गाह्रो हो जस्तो लाग्छ कि.
म्युजिकको नलेज त्यति छैन मलाई बट तपाईँले जुन नमान लाजा भन्ने गीत गाउनुभएको थियो एकदम टफ लागेको थियो अनि यसमा कमेन्ट्सहरू पढ्दा पनि त्यही नै देखेँ अनि साथै मैले के नोटिस गरेँ भन्दाखेरि चारजनामा दिप सर त्यो पनि लास्टमा टर्न हुनुभयो कि सो त्यो मोमेन्ट चाहिँ कस्तो फिल भयो तपाईँलाई जब त्यो लास्टमा गाउँदासम्म पनि कोही टर्न हुनु भएन फर्स्टमा चाहिँ म के भन्न चाहन्छु यो गीत चाहिँ किन मैले चुज गरेँ भन्छु होइन के अरे खास मेरो यो क्लासिकल भन्ने मेरो जनर होइन क्या एक्चुली क्लासिकल इज नट माई जनर होइन ओके तर यो गीत चाहिँ कस्तो मेरो हजुरआमाको चाहिँ लाइक फेभरेट सङ थियो क्या उहाँको फेभरेट सङ थियो अनि त्यसपछि ल मैले त्यस्तो सिरियसली पनि सोचेको थिएँ केही नभए उहाँको लागि एउटा सानो गिफ्ट या प्रेजेन्ट जस्तो म दिन्छु गाइदिन्छु उहाँको लागि उहाँ नि खुसी हुनुहुन्छ जस्ट उहाँको लागि मात्रै गाइदिएको थिएँ मैले त्यही भएर मैले अनि आफ्नो जनर भन्दा नि त्यो गीत फेरि त्यसै टफ पनि छ फेरि यस्तो दिग्गजहरूले गाउनु भएको गीत मलाई एकदम टफ पनि भयो मैले त्यस्तो सोचेको त थिएन त्यो टफ हुन्छ भने तर एकदम टफ थियो र आई होप मैले त्यो गीतलाई अलिकति जस्टिस गर्न सकेँ होला होइन कमेन्ट पढ्दा त मैले नि राम्रै रेस्पोन्स आइरहेछ त्यसपछि निकै राम्रो वाट वर यु फिलिङ जब लास्टसम्म पनि बिकज गीत गाउनुभयो होइन आफ्टर मेबी एक मिनटपछि अथवा मेबी दुई मिनटपछि टर्न होला कोही होइन मेबी 30 सेकेन्ड्सपछि कोही टर्न होला भन्ने त हुन्छ होला नि त एक्सपेक्टेसन सो फर्स्टमा मैले स्टेजमा गएर गाउँदाखेरि चाहिँ मैले एकदम आँखा फर्स्टमा चाहिँ आँखा चिम्यो गरेर गाएँ क्या अनि बिचमा चाहिँ मैले आँखा खोलेको थिएँ त्यसमा चाहिँ अनि कोही यसो हेरेँ कोही पनि टर्न हुनुभएको छैन ल ठिकै छ अब यस्तै हो भनेर दिमागमा चाहिँ मेरो चलिरहेको थियो क्या त्यो गाउँदा गाउँदै पनि अनि लास्टमा अनि मैले दिप सर टर्न भएकै देखिनँ क्या एक्चुली मैले दिप सर टर्न भएकै देखिनँ मैले ठ्याक्कै अनि त्यो लास्टको त्यो नोट लिएँ अनि त्यसपछि यसो खोलेर हेर्दा फेरि अनि त्यहाँ चाहिँ एउटा व्हाइट बलिरहेको देखेको थिएँ मैले अनि ए भन्नु त्यसपछि आई रियलाइज के आई मेड इट थ्रु भनेर अनि आई वाज रियली ह्याप्पी आई वाज प्राउड अफ इट सो एक्सपेक्टेसनमा को कोच हुनुहुन्थ्यो भन्ने कुराको चाहिँ हामी आन्सर पाउनेछौँ तर आफ्टर अ सर्ट म्युजिकल ब्रेक सो लिभ अन द इभिनिङ सो एट 6 अब समय भइसकेको छ एउटा सानो म्युजिकल ब्रेकको यहाँहरू कतै नजानु होला वी आर इन कन्भर्सेसन विथ अङ्कित जी ड्रप टु यू बाय लिभ अन द इभिनिङ सो एट 6 वेलकम ब्याक यहाँ सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु लिभ अन द इभिनिङ सो एट 6 हिमालय टेलिभिजनको यो रमाइलो कार्यक्रम अहिले हामी लाइभ गइरहेका छौँ हिमालय टेलिभिजन HD र म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ द भोइस अफ नेपालका कन्टेस्टेन्ट अङ्कितजी वेलकम टु द सो थ्याङ्क यू वेलकम ब्याक भनौँ न वेलकम ब्याक सो अब मैले ठ्याक्क ब्रेक लिनुभन्दा अगाडि एउटा क्वेसन राखेर अनि ब्रेक लिएको थिएँ होइन कसले चाहिँ टर्न गर्छ भन्ने एक्सपेक्टेसन थियो त यहाँलाई यस्तो थियो कस्तो थियो भन्दाखेरि म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि होइन एक्सपेक्टेसन नराख्नु होइन तर अनि राख्न पनि नदिनु भन्छु क्या म चाहिँ होइन कसैलाई होइन त्यही फलो गर्छु तर अलिकति एक्सपेक्टेसन चाहिँ कस्तो थियो भन्दाखेरि अब मेरो जनर अनुसार चाहिँ दिप सर चाहिँ टर्न हुनुहुन्छ होला दिप सर र प्रमोद सरमध्ये एकजना टर्न चाहिँ हुनुहुन्छ होला जस्तो लागिरहेको थियो त्यही त फाइनली अब दिप सर चाहिँ टर्न भइदिनु भयो त्यही नै ठुलो कुरो हो मेरो लागि ओके सो एक्सपेक्टेसनमा दिप सर र प्रमोद सर मात्रै हुनुहुन्थ्यो वाइ नट आवर टु न्यू कोचेस आस्थाजी एन्ड राजुजी अब मलाई लाग्छ मेरो त्यो गीतको चोइसले गर्दाखेरि उहाँहरू चाहिँ अब अलिकति त्यो हुन्छ नि त्यति चुज गर्न त्यति मन पराउनु हुन्न थियो कि भन्ने जस्तो लाग्थ्यो मलाई तर उहाँले पनि पछि कमेन्टहरू राम्रै गरिदिनु भयो मन पराइदिनु भयो त्यही नै ठुलो कुरा हो मेरो लागि टर्न भइदिनु भयो भने अभियसली अब यु गेट थ्रु कतिजनाको लागि टर्न पनि हुँदैन होइन एक्ज्याक्टली आई थिङ्क इट वाज भेरी नाइस सो यहाँले क्लासिकल मेरो जनर होइन त्यही पनि मैले गीत गाएँ भन्नुभयो नि सो वाट इज यर जनर देन वाट इज जनर द्याट युआर मोस्टली कम्फर्टेबल विथ आई मोस्टली कम्फर्टेबल विथ होइन अब पप रक सफ्ट रक त्यो हिसाबले त्यो गीतहरू गाउँछु क्या एक्चुली हजुर अनि अब त्यस्तै भयो मेरो फेरि ब्याटलमा नि त्यही जनर नै क्लासिकल जनर नै चुज भयो एक्ज्याक्टली आई वाज एक्चुअली गोइङ त्यहीँनिर बिकज जनर भन्नुभयो फेरि अर्कोमा पनि त्यस्तै टाइपको नै देखेँ मैले सो या प्लिज कन्टिन्यू ब्याटलको यहाँले आफै कुरा कस्तो भयो भन्दाखेरि ब्याटलको म जोड्न चाहेँ सरी टु इन्टरप्ट नो नो नॉट अ प्रब्लम इट इज नाइस तर के भयो भन्दाखेरि अब मैले त्यो गीत गाएँ तर त्यो युज गरेर अब पार्टनर पनि अब क्लासिकल जनरको भयो उहाँ त अझै शास्त्रीय सङ्गीत सिक्नु भएको त्यत्रो वर्ष इन्डियामा बसेर आउनु भएको अझै 4 years रन गर्नुभएको थियो सो त्यो प्रेसर त सुनिलजी हजुर सुनिलजी यस उहाँले उहाँको अब त्यस्तै प्रेसर थियो अनि जनर पनि मेरो थिएन अब त्यही पनि अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब ठिकै छ अब आफ्नो बेस्ट दिने हो होइन
अब जे होला अब लेट्स सी अब आफ्नो बेस्ट दिने नै हो भनेर मैले त्यही अनुसारले पर्फर्म गरेँ ब्याटलमा पनि. सो फर्स्ट टाइम अब यहाँले आफै भनिहाल्नुभयो होइन सुनिलजीको क्राइटेरियाजहरू के थियो, उहाँको क्वालिटिजहरू के थियो, स्पेसली त्यो जनरमा होइन त्यो थाहा पाइसक्दाखेरि जब तपाईँले आफ्नो ब्याटल राउन्डमा चाहिँ मेरो अगेन्स्टमा चाहिँ उहाँ हुनुहुन्छ सुनिलजी हुनुहुन्छ जसले यति वर्ष शास्त्रीय सङ्गीत सिक्नु भएको छ, उहाँको जनर नै यो हो भनेर थाहा पाइसक्दाखेरि चाहिँ वाट वेन्ट अन, कस्तो फिल भयो? अब फर्स्टमा चाहिँ त्यो हामीलाई जुन चाहिँ थियो त्यो जुन चाहिँ हामीलाई त्यो स्क्रिनमा देखाएको थियो नि त्यो यो पार्टनर पऱ्यो भनेर त्यो सबै त्यो अनि यसो हेऱ्यो अनि त्यसपछि हामीले त्योभन्दा अगाडि भेट्न त भेटिसकेका थियौँ तर कसले कस्तो गीत गाएको छ भने उयो टोटली अननोन क्या, किनभने कसैको आएको थियो कसैको आएको थिएन त्यो एपिसोडहरू. अनि उहाँको जब हेरेँ अनि उहाँले त पुरै राग गाउनु भएको रहेछ अनि त्यसपछि चाहिँ मलाई अलिकति I was kind of little bit surprised as well के अब के गर्ने होला भनेर अनि गीत कस्तो पर्छ भन्ने चाहिँ थियो. तर गीत पनि अब ठिकै छ मेलोडी टाइपको थियो, मेरो चाहिँ अब फोर्टे चाहिँ अलिकति जनर नभए नि मेलोडियस टाइपकै अब भोइस टेक्सचर छ, सो त्यही हिसाबले अब अलिकति सजिलो हुनसक्छ है भनेर चाहिँ त्यस्तो लागेको थियो मलाई. ओके, अब ब्लाइन्ड राउन्डमा एक्सपेक्टेसन थियो होइन, आफ्नो पनि केही थियो, होप थियो, एक्सपेक्टेसन थियो भने ब्याटल राउन्डमा पनि हुन्छ नि त होइन. सो वाट वर यु एक्सपेक्टिङ बाई द टाइम यु वर डन विथ द ब्याटल राउन्ड, जब ठ्याक्क त्यो राउन्ड सक्यो होइन, त्यो बेला चाहिँ के थियो एक्सपेक्टेसन यहाँको, तपाईँ सेलेक्ट हुनुहुन्छ कि सुनिलजी? अब ब्याटलसम्म पुग्दा फेरि चाहिँ कस्तो भइसकेको थियो भने अब चाहिँ जित्नुपर्छ है, अब चाहिँ कम्पिटिसनको फिलिङ आयो, अब चाहिँ केही न केही त आई हेभ टु डु समथिङ भने जस्तो आएको थियो होइन. अनि त्यो हिसाबले चाहिँ कस्तो भयो भन्दाखेरि ब्याटलमा नि अब उहाँले नै एकदम आफ्नो बेस्ट दिनुभएको हो, मैले पनि आफ्नो बेस्ट दिएँ. अब गीत पनि त्यस्तै अब दुवैलाई अब न त्यो नसुनेको गीत थियो, हुन त एकदम विश्व नेपालीजीको एकदम राम्रो गीत हो त्यो होइन, तर हामीले त्यतिखेर सुनेको थिएनौँ र हामीलाई एकदम गाह्रो पनि भइरहेको किनभने त्यो पनि क्लासिकल बेस्ट सेमी क्लासिकल बेस्टमै एकदम उहाँले एकदम राम्रो निभाउनु भएको थियो त्यो गीत. सो ब्याटलमा पुग्दा चाहिँ अब चाहिँ लेट्स आई हेभ टु विन भन्ने जस्तो चाहिँ त्यो त्यो स्पिरिट ब्याटल स्पिरिट चाहिँ थियो त्यतिखेर. ब्याटल स्पिरिट थियो, बट माई क्वेसन इज लाइक डिड यु थिङ्क यु विल बी चोजन ओर सुनिलजी? त्यो त अब मैले एक्सपेक्टेड किन राखेको थिइनँ भन्दा फेरि अब हामीले जतिसुकै प्र्याक्टिसमा राम्रो गरे पनि एट द एन्ड अफ द डे त्यो सुटमा कस्तो कसले कस्तो गाउँछ भनेको त इट्स त्यो टोटली त्यो हुन्छ नि कसैले सोचेको कुरै हुँदैन थियो क्या. त्यो कसले राम्रो जसले प्र्याक्टिसमा गाउने मान्छेहरूले अब जस्तै सुटमा बिगारेर त्यो मेन स्टेजमा बिगारेर आउट भइरहेको हामीले कति देख्यौँ होइन, त्यो हिसाबले नै अलिकति डर चाहिँ लागिरहेको थियो. सो यहाँले भर्खरै भन्नुभयो नि जसले प्र्याक्टिसमा राम्रो गर्नुहुन्छ कहिलेकाहीँ उहाँले स्टेजमा पनि बिगार्नुहुन्छ भनेर. सो एउटा केही दिन सक्नुहुन्छ मलाई, लाइक एक्जाम्पल त म माग्दिनँ बट रिजन के किन त्यस्तो हुन्छ होला? जस्ट क्युरियस क्वेसन. ए स्योर. मैले देखेको अनुसारले भन्छु है त, मैले अब कस्तो देखेँ भन्दाखेरि अब रियालिटी सो यो मेरो फर्स्ट टाइम नै हो अनि कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि जस्तै अब धेरै फ्याक्टरहरू प्ले गर्छ क्या त्यसको लागि, जस्तै अब कसैको अब हेल्थको इस्यु हुनसक्छ, स्टेज फ्राइडको इस्यु हुनसक्छ होइन. अब त्यो दिन अब त्यो त्यो एम्बियन्स त्यो इन्भाइरोमेन्ट हुन्छ नि कसै कसैलाई चाहिँ फेरि स्टेजमा पुगेपछि त्यो इन्भाइरोमेन्ट पुगेपछि कसैलाई एडभान्टेज हुनसक्छ, कसैको लागि चाहिँ त्यो नै डिसएडभान्टेज हुनसक्छ क्या. So it's mostly psychological factors. Okay, so हामीले भर्खर ब्याटलको कुरो गऱ्यौँ र हामीले भर्खरै अङ्कितजीको ब्याटलको कुरो गऱ्यौँ, त्यसकारण हामी अब विल मुभ अहेड विथ ब्याटल सङ. अङ्कितजीले जुन सङबाट चाहिँ सुनिलजीसँग कम्पिट गरेर अब ब्याटल राउन्डबाट नकआउट राउन्डमा आउनुभएको छ, त्यो गीत हामी सुन्नेछौँ अहिलेलाई पनि. लिभ अन द इभिनिङ सो एट 6 गोइङ अहेड विथ द ब्याटल सङ. Brought to you by Live On, the evening show at 6. वेलकम ब्याक, यहाँ सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एसीको रमाइलो कार्यक्रम लिभ अन द इभिनिङ सो एट 6 म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ द भोइस अफ नेपालको कन्टेस्टेन्ट अङ्कित बस्नेतजी. वेलकम ब्याक. थ्याङ्क यू. सो अब चाहिँ हामी बिस्तारै यहाँको म्युजिकल जर्नीतर्फ लागौँ है त. म्युजिकल जर्नी एज इन आई वन्ट टु नो यहाँले कहिलेदेखि गीत सङ्गीततर्फ लाग्नुभयो होइन, अनि यहाँको इन्सपिरेसन को हुनुहुन्छ, कता ट्रेनिङ लिनु भएको छ? सो पहिलो प्रश्न चाहिँ कहिलेदेखि सङ्गीततर्फ यहाँको
झुकाउ भयो अब मैले सङ्गीततिर झुकाउ भनेको गाउँदा भन्दै सुनेर भयो क्या सुनेर किन भन्दा फेरि म बच्चैदेखि अब मेरो ड्याड चाहिँ एकदम त्यो इन्डियन क्लासिकल गीतहरू सुन्ने उहाँको त्यो जहिले पनि एउटा स्पिकर हुन्थ्यो क्या त्यसमा चाहिँ बच्चैदेखि जहिले पनि त्यही सुनेर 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 अनि मैले चाहिँ त्यहीँबाट टिपी जस्तो लाग्छ कि फर्स्टमा चाहिँ अनि त्यसपछि कस्तो भयो भने मेरो फेरि मम चाहिँ यता साई रिवोटी हुनुहुन्थ्यो क्या उहाँले उता भजनतिर यताउति सो त्यतातिर इन्भल्भ भएँ म सो त्यसरी चाहिँ मेरो सुरु भएको अनि अब कलेज स्कुलतिर त मेनली त कम्पिटिसनहरूमा गइरहेको हुन्थेँ अनि सो अब त्यहीबाट चाहिँ मलाई थाहा भयो ए म नि अलि राम्रै गाउन सक्छु है भन्ने चाहिँ त्यहाँबाट थाहा भयो धेरै राम्रो भोइसमा ब्याटल ग्राउन्ड पनि पार गरिसक्नुभयो धेरै राम्रो थ्याङ्क यू भन्नुहोस् हजुर अनि त्यहाँबाट चाहिँ अनि ए गाउन सक्छु है भन्ने चाहिँ भएको थियो तर कस्तो भयो भन्दाखेरि मैले अनि टेनपछि चाहिँ मैले लाइक अबाउट 6-7 months चाहिँ मैले ट्रेनिङ पनि लिएको थिएँ होइन अनि अब म फेरि पढाइमा पनि राम्रै थिएँ क्या आई वाज रियली गुड एट स्टडिज एज वेल अनि त्यसपछि आई ह्याड टु चुज हुन्छ नि एउटा लाइफको त्यो एउटा पोइन्ट आउँछ नि जब आइदर स्टडिज अर हुन्छ नि म्युजिक भने जस्तो किनभने अब त्यतिखेरसम्म अब म्युजिकलाई करियर बनाउने भन्ने त अब त्यो कसैले त्यो राम्रो मान्छ मान्थेन नि क्या सो एभ्रीवन वाज हुन्छ नि अब पढाइ नै गर अब खासै केही पनि फ्युचर छैन अब त म्युजिक नछोड्दै त्यो अब हबी चाहिँ राख तर त्यसलाई करियर चाहिँ नबना भन्नेले धेरैले कमेन्ट गरेँ क्या त्यतिखेर अनि म नि अब त्यसरी नै फलो गर्दै गर्दै मैले त्यसपछि टोटल्ली नै म्युजिक छोडेँ होइन अनि त्यसपछि अब प्लस टू अनि ब्याचलर्सहरू ब्याचलर्सतिर चाहिँ कस्तो भयो भन्दाखेरि अब एउटा दुइटा अब सोहरू अब कलेजको यस्तो फङ्सनहरू या ग्यादरिङहरूमा चाहिँ म गाइरह हुन्थेँ मेरो प्र्याक्टिस या रियाज भन्ने कि त्यति नै थियो क्या यति नै मैले कहिले पनि त्यस्तो गरिनँ यताउति सो त्यो हिसाबले पनि अब मैले चाहिँ अझै यो भोइसबाट चाहिँ के सिकेँ भन्दाखेरि होइन अझै मैले इम्प्रुभ गर्न सक्छु है यो अब मैले यति नगर्दा त मैले यति यहाँसम्म पुग्न मैले सक्छु भने इफ आई रियली ट्रेन माई सेल्फ होइन आई रियली डु बेटर हार्डवर्क आफूले गरेँ भनेपछि त्यो म एउटा पोजिसनसम्म चाहिँ पुग्न सक्छु भने चाहिँ एउटा ऊ पनि भयो क्या रियलाइजेसन पनि सेल्फ रियलाइजेसन सो डु यु रिग्रेट लिभिङ म्युजिक इन बिट्विन अहिले आएर चाहिँ मलाई एकदम रिग्रेट भइरहेको छ क्या अहिले आएर चाहिँ किन रिग्रेट भइरहेको छ भन्दाखेरि होइन अब मैले भनेँ नि अब म अरूहरू कन्टेस्टेन्टहरूलाई हेर्छु म होइन उहाँहरूको जुन चाहिँ डेडिकेसन प्यासनले सबै कुरा छोडेर अब म त अब यही म्युजिकमा लाग्नु भएको छ म त अब एभ्रिथिङ आई वाज देयर होइन अब फाइनेन्सियल पनि अब एभ्रिथिङ स्टेबल नै थियो त्यही पनि अब मैले चाहिँ पढाइ चुज गरेको थिएँ अब त्यो मेन पोइन्टमा होइन अनि त्यसपछि अब उहाँको डेडिकेसन हेर्दा चाहिँ म आई रियली गेट इन्सपायर्ड होइन सो अब चाहिँ म त्यो अब प्रोफेसनली पनि म साइड बाई साइड लग्ने विचारमा चाहिँ छु अब चाहिँ भेरी नाइस वी आर भेरी ह्याप्पी टु हियर द्याट हामीलाई चाहिँ एकदमै खुसी लाग्यो यहाँले त्यस्तो कुरा गरिसक्दाखेरि र यहाँले अलिक भर्खर जुन कुरा निकाल्नु भयो एउटा मुद्दा नै हो होइन हरेक नेपाली परिवारको सायद यो मुद्दा नै होला अब तिमी गीत सङ्गीततर्फ लाग्छौ नाचगानतर्फ लाग्छौ कि खेलकुदतर्फ लाग्छौ कि पढाइतर्फ लाग्छौ यो चाहिँ जहिले पनि क्लासेस भइरहन्छ सो त्यस्तो फ्यामिलीहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले फर्स्टमा त फ्यामिली भन्दा नि जुन चाहिँ इन्डिभिजुअल जो म्युजिकमा इन्ट्रेस्टेड छ उनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन अब म मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब अपर्च्युनिटी भनेको कहिले आउँछ कतिखेर नगर्छ भन्ने नै थाहा हुँदैन एक्ज्याक्टली सो यु अलवेज निड टु बी प्रिपेयर फर द्याट अपर्च्युनिटी कम एन्ड ग्र्याब द्याट अपर्च्युनिटी के भेरी नाइस सो त्यो हिसाबले चाहिँ अब बी प्रिपेयर्ड चाहिँ भन्छु म होइन त्यो एउटा पार्ट भयो अनि फ्यामिलीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि होइन अब कहिले पनि अब मान्छेलाई त्यो पढाइबाट जज गर्नु हुँदैन क्या उनीहरू ऊ केमा इन्ट्रेस्टेड छ उसको ऊ अझै केमा अब खुसी हुनसक्छ होइन उसको ह्याप्पिनेस के रियल ह्याप्पिनेस के हो त उसले पछि गएर उसले रियल ह्याप्पिनेसलाई नै उसले आफ्नो करियर बनाउन सक्यो भने त त्यो त्योभन्दा बेस्ट सिनेरियो कसैको लागि हुन्छ जस्तो मलाई लाग्छ भेरी ब्युटिफुली सेट अब अङ्कितजी स्टुडियोमा आउनु भएको छ होइन अब गीत गाउनुहुन्छ अभियसली हामीले यहाँको सुमधुर आवाज नसुनिकन त जान दिँदैनौँ सो इफ यु पिक एनी सङ सिङ एनी सङ फर अस एन्ड आवर अडियन्सेस हुन्छ म हुन त अहिले एकदम राजु सरकै चर्चा छ होइन सो त्यो हिसाबले अब राजु सरकै एउटा गीत गाउँछ होइन प्लिज डु वी वुड लभ टु हियर द्याट तिमीलाई म भुल्न सक्दिन जहाँ जहाँ तिम्रो याद आइरहन्छ त्यो खोला त्यो नाला त्यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ मेरो नेपाल मेरो नेपाल
मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो That was beautiful. That was beautiful. मलाई एकदम मन पर्छ यो गीत. ए हो र हजुर. It's really nice. Mostly because to मेरो नेपाल छ नि. It's actually एकदमै pumped up गर्दिन्छ यो गीतले. एकदमै स्लोमा भए पनि होइन. Okay, that was really beautiful. So अङ्कित जी हामी फेरि एकपटक म्युजिकल ब्रेक तर्फ जान्छौँ है त. Sure. So you guys don't go anywhere. We are in conversation with अङ्कित जी. I'll live on early on the evening show at 6 मा. हामीले लिन्छौँ एउटा छोटो म्युजिकल ब्रेक. Brought to you by Live On, the evening show at 6. वेलकम ब्याक यार सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय सल्युसन एचटीको कार्यक्रम लिभ अन द इभिनिङ सो एट 6 म यहाँको होस्ट निष्मा आज हामीसँग हुनुहुन्छ द भोइस अफ नेपालका कन्टेस्टेन्ट अङ्कित बस्नेतजी वेलकम ब्याक थ्याङ्क यू सो अब हामी अलमोस्ट लास्टमा आइसकेका छौँ एन्ड देयर इज वान क्वेसन द्याट आई वान्टेड टु नो यो अहिले म्युजिक बाहेक चाहिँ के गर्नुहुन्छ यहाँले म्युजिक बाहेक मेरो भर्खरै आई पास्ड आउट फ्रम हुन्छ नि आइटीमा मैले ब्याचलर्स गरेको थिएँ फ्रम ब्रिटिस कलेज होइन थ्याङ्क यू अनि त्यस बित्तिकै अनि त्यसपछि यो भोइसको आएको थियो आई वाज प्लानिङ हुन्छ नि अब म मास्टर्स चाहिँ म बाहिर गर्छु भन्ने चाहिँ त्यो प्लान थियो क्या अहिले चाहिँ अब मलाई कस्तो भयो भन्दाखेरि अब म्युजिकमा नि के गर्नुपर्छ है जस्तो चाहिँ मलाई एकदम सोच आइरहेको छ होइन तर बाहिर पनि म एकचोटि आफ्नो पढाइलाई नि अब अगाडि बढाइसकेको छ त्यसलाई नै अब मास्टर्स चाहिँ गर्छु तर मास्टर्स गरेर पनि अब के प्रमिस चाहिँ छ भन्दा आफूले यो आफ्नो आफैले प्रमिस हो होइन यो मास्टर्स गरेर आएर म अब म्युजिकलाई चाहिँ साइड बाई साइड त्यसरी प्रोफेसनल्ली नै लग्छु अनि एल्बम चाहिँ निकाल्छु भन्ने चाहिँ त्यो चाहिँ एउटा छ द्याट्स रियली नाइस सो यो एउटा नयाँ साइड अफ अङ्कितजी चाहिँ भोइस अफ नेपालले नै ल्याएको त्यो जोस जुन चाहिँ एउटा हुन्छ नि जोस चाहिँ एकदम बढाइदिएको छ यो भोइस अफ नेपालले जुन अब नकआउट राउन्डमा जेसुकै भए पनि मैले अगाडि बढे पनि अब नबढे पनि अब जेसुकै भए पनि अब त्यो गर्छु म त्यो फलो गर्छु भन्ने चाहिँ त्यो चाहिँ छ मलाई ओके यस डेफिनेटली अब नकआउट राउन्डमा यो फ्राइडे के हुन्छ त्यो त हामीलाई थाहा छैन होइन सो बिफोर द्याट नै यहाँले जुन किसिमको एउटा आफूलाई ग्रुम गरिसक्नु भएको छ मेन्टली जुन आफूलाई बनाइसक्नु भएको छ मेन्टालिटी अबाउट द म्युजिक इट्स रियली नाइस टु सी मलाई एकदम फिल भइरहेको छ कि उहाँले बोल्दैखेरि बिकज आई क्यान सी त्यो मेबी मैले एकदम क्लोजबाट एक्सप्रेसन देख्न सकेर पनि होला द्याट इज रियली डिटरमाइन्ड अब चाहिँ म्युजिकमै केही गर्ने हो त्यो बिचमा ग्याप भएको कारणले पनि होला बिचमा छोड्नु परेको कारणले पनि सो फ्यामिली कतिको सपोर्टिभ हुनुहुन्छ यो कुरामा यहाँ यहाँको लागि फ्यामिली त अब मैले म जे कुरामा म ह्याप्पी छु फ्यामिली त्यही कुरामा नै ह्याप्पी हो क्या मेरो चाहिँ ओके सो अरू फ्यामिलीहरूलाई पनि त्यही नै भन्न चाहन्छु अब आफ्नो चाइल्डले त्यसरी नै सपोर्ट गर्नु होइन त्यो अगाडि अब जे कुरामा आफ्नो छोरा या छोरी जे लाग्न चाहन्छ उसको जे सपना छ म यो बन्छु भन्ने त्यही कुरामा पनि उहाँहरूले एकदम सपोर्ट गरे पनि त्यो एकदमै हेल्पफुल हुन्छ उहाँको करियरको लागि चाहिँ भन्छु म द्याट्स रियली नाइस भेरी वेल सेड सो अङ्कितजी थ्याङ्क यू सो मच आज स्टुडियोसम्म आइदिनु भयो आफ्नो जर्नी सेयर गरिदिनु भयो होइन अब यहाँभन्दा अगाडि के हुन्छ जे हुन्छ त्यसको लागि अल द भेरी बेस्ट एन्ड होप टु सी यु एज अ भेरी बिग म्युजिसियन इन द कन्ट्री किनभने यहाँले सोचिसक्नु भयो एन्ड आइम स्योर तपाईँले गर्नु नै हुन्छ त्यसलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो उहाँ हुनुहुन्छ अङ्कितजी भर्खर हामीले उहाँसँग कुरा गऱ्यौँ एन्ड आज जसजनाले एपिसोड हेरिदिनु भयो थ्याङ्क यू सो भेरी मच आई होप यु लाइक द एपिसोड टुडे आजको एपिसोड यहाँलाई मन पऱ्यो भन्ने आशा गर्छु र अङ्कितजीको स्टोरी जुन एउटा छ नि त्यसले पनि अलिकति इन्सपायर गर्छ भन्ने म आशा गर्छु एन्ड अ लट अफ म्युजिसियन्स कम आउट फ्रम आवर कन्ट्री भन्ने पनि मेरो एक्सपेक्टेसन छ यति भन्दै आइ एम निष्मा साइनिङ आउट फ्रम टुडे सो हेभ अ वन्डरफुल टाइम अहेड ब्रॉट टु यू बाइ लिभ ऑन द इभनिङ शो एट 6